नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। एमाले निकट युवा संघका सचिवालय सदस्य विनोद राईको समूहले महिलाहरूमाथि हुल हुज्जत गरेको छ। पहिला यो भिडियो हेर्नुहोस्। हेलो दिदी, हेलो, तपाईहरु गइहाल्नु त छिटो। तपाई दुर्गाको आन्दोलनमा आउनु भएको हैन त? खुर्का गइहाल्नु, छिटो गइहाल्नुस् है। 10 मिनट टाइम देखा क्या हमने सरकार रेबिजको खोप लगाऊ यस्ता मानिसहरूको झुण्डलाई। रेबिज लागेकाहरू आफैले पिउने पानी देख्दा डराउँछन्, आफ्नो छाया देख्दा डराउँछन्। जनतादेखि डराउने यी सबै पार्टीहरू रेबिजले ग्रसित छन्। नेपाल हमासको अड्डा बनेको छ। स्वदेशी हमास जो सुतिरहेका महिलालाई दुर्व्यवहार गर्छन्, जबरजस्ती खेच्छन्, बल जपत्ती दौडाउँछन्। बोको हराम, तालिबान र हमासको ककटेल भए युवा सङ्घहरू। मध्यरातमा आतंकको बाछिटा, निर्दोष नागरिकमाथि निर्मम व्यवहार, तल्लो स्तरको राजनीति। यी हमासलाई यति फ्रिडम किन? कहाँ गए कानुनका धारा? मध्यरातको पाशविक कुकृत्यमा कांग्रेस किन बोल्दैन? मानव अधिकार आयोग कहाँ छ? नागरिक समाज कहाँ छ? महिला आयोग कहाँ छ? गुलामीबाट बाहिर नआउने भातृ संगठन भनेकै रिगल प्रवृत्ति भयो। अब रिगल माने महेश बस्नेत भयो। महेशको बोल बोलावा हुन्छ त्यस्ता संगठनमा। महेश भनेको काटमार र गुण्डागर्दी भयो। महेश भनेको असहिष्णु र अराजक भयो। महेश भनेको अशान्ति र उच्छृङ्खलता भयो। महेश प्रवृत्तिमा विवेक शून्य हुन्छ र जिउँदो लास सरह हुन्छन् तिनीहरू। झुट, ढोङ, पाखण्डको महल ढलेपछि मान्छे नाङ्गिन्छ। सुतिरहेका मान्छेमाथि मध्यरातमा दमन यिनीहरूको कुकृत्यको परिणाम हो। लोकतन्त्र र संविधानमाथि नै कुठाराघात गरे यिनीहरूले। युवा सङ्घ जस्ता हमास समाजका लागि मात्रै होइन, मुलुकका लागि खतरा छ। यस्ता हमास प्रवृत्ति बोकेका युवा सङ्घ जस्ता असामाजिक सङ्गठनहरू बन्द गर। निर्मला पन्त मार्ने यही हमास समूह हो। गैँडा मारेर खाग र खुर तस्करी गर्ने यही हमास समूह हो। संविधानमा अभिव्यक्तिको स्वतन्त्रता छ, तर जुधेर मर्ने स्वतन्त्रता छैन। वाक स्वतन्त्रता छ, तर भिडन्त गर्ने स्वतन्त्रता छैन। विचारको प्रतिस्पर्धा छ, तर ग्याङ फाइट गर्ने अधिकार छैन। विमर्शको बाटो छ, तर विकृतिको बाटो छैन। द्वन्द्वात्मक परिस्थितिमा निषेध सर्वोत्कृष्ट विकल्प हो। सही माइती घरमा दुर्गा प्रसाई र महेश बस्नेत बीच हुने भनिएको गोरु जुधाई जुझ्नु अघि नै टुङ्गिएको छ। दुई स्थानमा छुट्टा छुट्टै डुक्रिएर फर्किने भएका छन्। दुवैको गन्तव्य माइती घर राखेपछि प्रशासनले निषेध आज्ञा लगाउनु स्वागत योग्य छ। दुवै पात्र राजनीतिका लागि योग्य छैनन्। अतिवाद समूह हुन्। शेरबहादुर जिन्दाबाद, प्रचण्ड जिन्दाबाद, केपी ओली जिन्दाबाद भन्न पाइन्छ भने ज्ञानेन्द्र शाह जिन्दाबाद भन्न पनि पाउनुपर्छ। तब न गणतन्त्र। निषेध, प्रतिबन्ध, मतभेदलाई अधिनायकवाद भनिन्छ। सबैको स्वीकार्यता र अपनत्व गर्न नसक्ने व्यवस्थालाई निरङ्कुश पनि भनिन्छ। तर द्वन्द्व, हिंसा, भिडन्त, रक्तपात हाम्रो लोकतन्त्रको परिकल्पना हुँदै होइन। शान्तिपूर्ण प्रदर्शन र आन्दोलनलाई संविधानले सुनिश्चित गरेको छ। दुई अराजकहरूको गोरु जुधाइमाथिको निषेधले मानवता जोगाएको छ। गुड जब सरकार। कालो बजारियाकरण, माफियाकरण, तस्करीकरण, कृत्यकरण, बाउन्सकरण, ठेकेदारकरण, नातावादकरण, कृपावादकरण, परिवारवादकरण यही आजको यथार्थ हो। समानुपातिक, समावेशी, सङ्घीयता, समाजवाद, लोकतन्त्र सबै कागजको खोस्टा बने यही आजको सत्य हो। समय अघि बढ्छ, पछि होइन। राजतन्त्रको अन्त्यपछि गणतन्त्र आयो। अवस्था परिवर्तन भएन। नयाँ व्यवस्थाको विकल्प पुरानो व्यवस्था हुनै सक्दैन। नयाँ व्यवस्थामा सुधारको व्यवस्था आजको आवश्यकता हो। बैंकको ऋण तिर्न नसकेर विक्षिप्त भएकाहरू व्यवस्था परिवर्तनको मुद्दा बोकेर हिँडेका छन्। हिजो पालै पालो प्रचण्ड र ओलीको काखफोर गरेका व्यक्ति आज राजावादीका मसिया बनेका छन्। राजा प्रयोग गरेर आफ्नो स्वार्थ पुरा गर्ने एजेन्डा बाहेक अरू केही होइन। ज्ञानेन्द्र शाहले पनि यस्ता छद्म भेषीदेखि बच्नुपर्छ। मान्नुस् नमान्नुस्,
यिनीहरूले ज्ञानेन्द्र शाहको छवि खराब गर्ने सुपारी लिएका छन्। लोकतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन। उता हेर्नुहोस् त, ज्ञानेन्द्र शाहले न फेरि राजतन्त्रको पक्षमा उत्रिन आह्वान गरेका छन्, न राजतन्त्रको पक्षमा नारा लगाएका छन्। तैपनि एक थरीलाई राजतन्त्र चाहिएको छ, किनकि महँगीले ढाड सेक्यो, भ्रष्टाचारले सीमा काट्यो, मनोमानी र स्वेच्छाचारी प्रवृत्तिले जरा गाड्यो, परिवारवादले देशलाई गाँच्यो। मुलुक सङ्कटमा पर्दा यिनीहरू धमिलो पानी बनाउन सधैँ उद्यत हुन्छन्, तर यिनको हातमा पर्ने भनेको सदाबार उही भ्यागुता हो। माछा मारेर यिनले पहिल्यै सिद्ध्याइसके, फ्राई गर खाऊ त्यही भ्यागुता। यहाँ ज्ञानेन्द्र शाह, हिमानी शाह र पारस शाहलाई राजतन्त्रको मतलब छैन। केही चाहिँ राजतन्त्र चाहियो भन्दै रोइलो गर्छन्। ताप्के भन्दा बिँड बढी तातेर चिया उम्लिँदैन। संविधान अपरिवर्तनीय दस्तावेज होइन। यति धेरै आत्मविश्वास छ भने 2/3 सिट ल्याएर राजा फर्काए भइहाल्छ। तर अहिलेसम्मको अवस्थाले यही भन्छ, पारस शाह राजतन्त्र चाहँदैनन्, ज्ञानेन्द्र शाह राजा बन्न चाहँदैनन्। जाँतोलाई मतलब छैन, हातलाई खसखस भनेको यही हो। यता केही रविन्द्र मिश्रहरू भने फेरि दुर्गा प्रसाईले ज्ञानेन्द्र शाहलाई नारायण हिटीमा राखिदिएको देख्न चाहन्छन्। नतात्ने ताप्के पूर्व राज परिवार, भुलुक्क उम्लिन खोज्ने रविन्द्रहरू, एउटा भर नभएकाहरूको पछि लागेर कालो मोसो दल्ने अभियानमा लाग्नु हुँदैन। ज्ञानेन्द्र शाह समाज भड्काउने र अराजकता मचाउने काम गैर न्यायिक, गैर संवैधानिक र राजद्रोह नै हो। रविन्द्र मिश्रहरूबाट पनि ज्ञानेन्द्र शाह जोगिनुपर्छ, नत्र साझा पार्टी र विवेकशील पार्टीलाई जस्तै शून्यतामा झार्छन्। किनकि यिनीहरू जस्तो तानाशाह त नेपालमा मात्रै होइन, संसारमै कोही छैन। पहिला एजेन्डा परिवर्तन गरे, पछि वैकल्पिक राजनीतिकै हत्या गरिदिए। जे क्षमता थियो त्यही देखाइदिए। यता लोकतन्त्रका मसियाको त झन् कुरा गरी साध्य छैन। महिनामा एक दिन पनि हाजिर नभई देउवा माधव स्वर्णिम सहित 37 सांसदले तलब खाएछन्। यही देशमा 70 लाख नागरिक बिहान बेलुका हातमुख जोड्न विदेशिएका छन्, आफैलाई बेचिरहेका छन्, ज्यान जोखिममा राखेर काम गर्छन्। अनि देशमा एक थरी अराजकहरूले विद्रोह गर्छन् अनि अर्को अराजकले निषेधको राजनीति गर्छ। अर्थात् एउटा बैंकको ऋण तिर्न नसक्ने, अर्को चुनाव जित्न नसक्ने, दुवै अभिष्ट पात्रहरू समाजका अराजक हुन् र अराजकता मचाउन उद्यत छन्। उता हेर्नुहोस्, माओवादीले शारदा प्रसाद अधिकारी नामको ठेकेदार बोकेर सबै विकासका योजना खल्तीमा बोक्यो र अधुरो राख्यो। एमाले दर्जनौं राष्ट्रिय आयोजना अपुरो राख्ने पप्पू कन्स्ट्रक्सनका हरिनारायणलाई बोक्दै छ। कामचोर, ठग, बेइमान नै पार्टीलाई चाहिने, पहिलो प्राथमिकतामा पर्ने इकोसिस्टम नै यस्तो भइसकेछ। पप्पू प्रवृत्ति हावी छ देशमा, त्यसैले बाटोघाटो भत्किरहन्छन्। पार्टीहरू ठेकेदारको कब्जामा छ, बजार यिनै ठेकेदारहरूको नियन्त्रणमा छ। कामदारको शोषण यही ठेकेदारले गर्छन्। सडक र पुल पुलेसामा यस्तै ठेकेदारको झोलामा थन्किन्छन्। अनि तुइनबाट खसेर मर्ने जनता, सडक दुर्घटनामा परेर मर्ने जनता। जनता जीवन र मृत्यु यिनै ठेकेदारहरूको हातमा छ। ठेकेदारवाद अचम्म छ। सबै पार्टीलाई पप्पू चाहिने, चरी चाहिने, घैँटे चाहिने, दुर्गा चाहिने, गणेश लामा चाहिने, दीपक मनाङ्गे चाहिने, चक्रे मिलन चाहिने, रिगल चाहिने, सुन चाहिने, टेरामक्स चाहिने, वाइट बडी चाहिने, ललिता निवास चाहिने, नक्कली भुटानी शरणार्थी चाहिने, जसका कारण सामाजिक सञ्जाल नचाहिने, पोल खोलिने डर। अर्थमन्त्री दावी गर्छन् अजीबको, नेपालमा लगानी बढ्दैछ रे, अर्थतन्त्रको सूचक सकारात्मक छन् रे, पत्याइदिनु परेको छ। 4वटा नजिकको उद्योगी र 4 जना घनिष्ठ व्यापारीको सम्पत्ति बढ्यो भन्दैमा देशकै अर्थतन्त्र सकारात्मक छ भनिदिने। लगानी बढेको डाटा कहाँ छ? बजारमा रेस्टुरेन्ट, होटलदेखि खुद्रा पसल बन्द अवस्थामा छ। हावादारी बोलिदिने। देशमा दर्जनौं विमानस्थल बन्द छ, तर पनि गल्ली गल्लीमा विमानस्थल बनाउने तयारी छ। वायु सेवा निगमको जहाज छ, त्यसको स्तर उन्नति हुन सकेको छैन। प्राइभेटसँग प्रतिस्पर्धा गर्ने सामर्थ्य छैन, तर पनि नयाँ जहाज किने टेन्डर खुलेको छ। 4 हात खुट्टा फ्याँकेर पैसा हसुर्ने हुटहुटी छ। मुलुक हिंसाको बाटो छिचोलेर शान्ति प्रक्रियामा आएको 18 वर्ष भयो। यस बीचमा 3 पटक चुनाव भयो, दर्जनौं सरकार बने, हजारौं व्यक्ति मन्त्री भए, 3 तहको सरकार बन्यो, एकीकृत राज्य संरचना विकेन्द्रीकरणमा गयो। तर
न पीडितले न्याय पाए न पीडकले सजाय पाए, उल्टै उनीहरूकै रजगत छ। खाऊ खाऊ अन्तिम भोज हो, मजाले खाऊ। आलोचनात्मक चेत शून्य, सहनशीलता शून्य, धैर्यता शून्य, दूरदर्शिता शून्य, जिम्मेवारी बोध शून्य, पारदर्शिता शून्य, संवेदनशीलता शून्य, नेतृत्व शून्य। नेपाली पार्टीहरूमा हिस्टोरिया होइन रेबिज फैलिएको छ। यो राजतन्त्र र यो गणतन्त्र दुवैमा लुटतन्त्र, झुटतन्त्र, कुटतन्त्र मौलाएको होइन, बौलाएको थियो र छ। मनोमानी र स्वेच्छाचारी प्रवृत्ति बढेको होइन, गढेको थियो र छ। आफन्तवाद, नातावाद, परिवारवाद हावी होइन, झाङ्गिएको थियो र छ। अपराधलाई संरक्षण, भ्रष्टाचारलाई प्रोत्साहन होइन, ग्यारेन्टी थियो र छ। निषेध त्यति बेला पनि थियो र अहिले पनि छ। त्यसैले फेरि पनि भन्छु, व्यवस्था परिवर्तन होइन, यही व्यवस्थाको अवस्था चाहिँ आजको परिवर्तनको आवश्यकता हो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसका अलावा तपाईँका गुनासाहरूलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 2424, एनसिएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। तपाईँका जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्या, जिज्ञासा, अभिव्यक्तिहरूलाई कार्यक्रममा हामी लिन्छौँ र राख्छौँ। कार्यक्रममा यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा पशुको विभत्स हिंसा सुन्दा पनि मन अमिलो हुने हो। अहिले अवस्था त्यस्तै छ, त्यो पनि लुम्बिनी विकास कोष परिसरभित्रै। गत असोज 14 गते संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आएको बेला भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी पुगेका थिए। उनै महासचिव गुटेरेसको नजरबाट बचाउन भन्दै लुम्बिनी विकास कोषले छाडा चौपायालाई पर्सा चौराहाको आडैमा रहेको विकास कोष परिसरभित्र तारबार गरेर राखेको थियो। तर गुटेरेस फिर्ता भएको 1.5 महिना बितिसक्दा समेत चौपायालाई उचित व्यवस्थापन बिना नै सोही स्थानमा थुनेर राख्दा अहिले सयौं चौपायाहरू मर्दै आएका छन्। व्यवस्थापन गर्नुपर्ने तालुकदार निकाय लुम्बिनी सांस्कृतिक नगरपालिका र लुम्बिनी विकास कोषको गैर जिम्मेवारपनले पशुमाथि विभत्स हिंसा भइरहेको छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको यो रिपोर्ट हेरौँ। म लुम्बिनी विकास कोषको यो परिसरभित्रै छु र विशेष गरी संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस लुम्बिनी विकास कोषको लुम्बिनीको भ्रमण गर्न आउँदाखेरि यस क्षेत्रमा रहेका छाडा चौपायाको व्यवस्थापन गर्ने भन्दै अहिले म जुन स्थानमा छु यहीँ ल्याएर चाहिँ यहाँका छाडा चौपायाहरूलाई यहाँ राखिएको छ र आज धनै 1 महिना 1.5 महिना बितिसक्दाखेरि पनि यी छाडा चौपायाहरू यही नै छन् र यिनीहरूलाई बाहिर निस्कने कुनै तारबार लगाएर तगारो बनाएर यिनीहरूलाई बाहिर निस्कने अवस्था पनि छैन। लुम्बिनी विकास कोषको परिसरभित्र विगत 1.5 महिनादेखि चौपायाहरू थुनिएर बसेका छन्। न पर्याप्त दाना, न पानी, न त घाँस नै छ। लुम्बिनी विकास कोषको पर्खालभित्र रहेका सम्म मैदानमा रहेका पशु चौपायाले नखाने घाँसहरू समेत खाएर मैदान खाली बनाएका छन्। दर्जन बढी चौपायाहरू अशक्त र रोगी भएका छन्। खाना अभावले नै उनीहरूको अवस्था बेहाल बनेको छ। हुन्छ, तपाईले देख्न सक्नुहुन्छ यी मेरै अगाडि नै यहाँ एउटा पशु को एउटा पल्टिरहेको अवस्था छ। यो अहिले मरिसकेको अवस्थामा भनी छैन, यसको प्राण चलिरहेको छ तर यो हिँडेर चल्ने अवस्थामा छैन। यस्ता पशुहरू यहाँ दर्जनौं छन् र दर्जनौं पशुहरू उठेर हिँड्न सक्ने अवस्थामा छैनन्। उनीहरूले खाने न्यूनतम खानाको समेत व्यवस्था छैन। यहाँ पशुहरूले सामान्यतया नखाने घाँसहरू समेत यहाँ खाएर भ्याएर बसिसकेको अवस्था छ र हामीले पाएको जानकारी अनुसार सामान्य विकास कोषले एक टाली पराल ल्याएर यहाँ छाडिदिने र
र अधिकांश त्यसपछि यसको वास्ता नगर्ने र मरेका पशुहरूको चाहिँ यतै कतै खाल्टा खनेर चाहिँ व्यवस्थापन गर्ने गरेको यहाँका स्थानीयहरूबाट चाहिँ बुझ्न आएको छ। यस्तो अवस्था अन्त कहीँको नभई भगवान गौतम बुद्धको जन्मस्थल शान्तिभूमि लुम्बिनीमा हुनु अझ दुःखद छ। शान्तिभूमिमा लुम्बिनी विकास कोषको लापरवाही र लुम्बिनी सांस्कृतिक नगरपालिकाको उदासीनताले पशुमाथि विभत्स हिंसा भइरहेको छ। गत असोज 14 गते संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो ग्युटेरस नेपाल भ्रमणमा आएका बेला भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी पुगेका थिए। उनै महासचिव ग्युटेरसको नजरबाट बचाउन भन्दै लुम्बिनी विकास कोषले सयौं छाडा चौपायालाई पर्सा चौराहाको आडैमा रहेको विकास कोष परिसरभित्र तारबार गरेर भित्र राखेको थियो। तर ग्युटेरस फिर्ता भएको 1.5 महिना बितिसक्दा समेत चौपायालाई उचित व्यवस्थापन बिना नै सोही स्थानमा ठुनेर राख्दा अहिले सयौं चौपायाहरू दैनिक मर्दै गएका छन्। अफिसको पछाडिपट्टि चाहिँ गाई गोरु ल्याएर यत्तिकै पार्दैछ र दैनिक 1-2 दिनको फरकमा पनि एउटा दुईटा गाई गोरुहरू मर्ने अनि मरेर कहिले काहीँ सडेर गनाउने। वनबाट गाई राखेको अलिकति यसलाई पनि व्यवस्थित गर्न पर्यो यहाँको सम्बन्धित ठाउँले अथवा लुम्बिनी विकास कोषलाई मैले यो पनि भन्छु कि अब यो गाईहरू अलि अनियन्त्रित जस्तो देखिएको छ, यो सम्बन्धित निकायले ध्यान पुर्याओस्। चौपायाहरूको उचित व्यवस्थापन बिना र सामान्य दानापानीको पनि व्यवस्था नहुँदा अधिकांश पशु रोगी भएका छन् भने केही हिँडडुल र हलचल समेत गर्न नसक्ने अवस्थामा पुगेका छन्। यसरी उनीहरूलाई न्यूनतम गर्नै पर्ने खानपानको व्यवस्था नभएपछि दैनिक चौपाया मर्ने गरेको स्थानीयले बताउने गरेका छन्। नजिकै रहेको लुम्बिनी मुख्य चोक पर्सा चौराहामा मरेका चौपाया सडेर दुर्गन्ध समेत आउने गरेको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका र लुम्बिनी विकास कोषले सामान्य खाना नै नपाएर मर्ने गरेका चौपायालाई रातिको समयमा खाडल खनी, जेभिसी र स्क्याभेटर प्रयोग गरेर पुर्ने गरेका छन्। मृत्यु भइरहेको छ र त्यसरी मृत्यु भएका पशुहरूलाई चाहिँ यस विकास कोषले चाहिँ जेसीबी लगाएर यहाँ विभिन्न खाडलहरू खनेर पुर्ने गरेको देखिन्छ। म अहिले जहाँ छु यहाँ माथि पनि जेसीबी लगाएको देखिन्छ र यहाँ तल चाहिँ पशुहरू पुरिएको हामीले बुझ्न सक्छौँ। यसलाई अलिकति तल खन्ने हो भने यहाँ चाहिँ पशुहरूको लास भेटिन्छ। छाडा चौपाया व्यवस्थापनको विषय स्थानीय पालिकाको जिम्मेवारीमा पर्ने भए पनि लुम्बिनी सांस्कृतिक नगरपालिकाले चौपायालाई खानाको लागि परालको मात्रै व्यवस्था गरेर पर्याप्त दाना पानीको व्यवस्था गर्न नसकेको स्वीकार गर्छ। पालिकाले त्यसरी चाहिँ कुनै पनि सहयोग गरेको छैन। हामी चाहिँ अब कुनै पालिकामा त्यो देवदहमा सम्पर्क गरेका थियौँ। योभन्दा पहिला देवदहको गौशालामा यदि सम्भव भएसम्म हाम्रो पालिकाका जति पनि छाडा गाई गोरुहरू छन् गौशालामा गाई मात्रै लाने भएको हुँदा जसरी पनि ती गाईबस्तुलाई हामीले पुर्याउन सकिन्छ कि भन्ने एउटा कोर्डिनेसन गरिरहेका छौँ। त्यो अलिकति हाम्रो कोर्डिनेसनमा सफल भएका छैनौँ। त्यसलाई हामी यथाशीघ्र गर्नेछौँ र अहिलेसम्म विकास कोषले नै हेरिरहेको छ। पशु कल्याण निर्देशिका 2073, पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 ले पनि पशुको अधिकारको विषयमा स्पष्ट उल्लेख गरेको छ। पशु चौपायालाई बन्दी बनाई पर्याप्त उनीहरूको न्यूनतम आवश्यकतालाई पूरा नगरी चौपायाले बाँच्न पाउनुपर्ने मौलिक अधिकार नै हनन भएको छ, जसमा लुम्बिनी विकास कोष र लुम्बिनी सांस्कृतिक नगरपालिका रमिते बनेका छन्। दर्शकवृन्द, हामीले यस विषयमा थप कुराकानी गर्न चाहेका थियौँ लुम्बिनी सांस्कृतिक नगरपालिकाकी उपमेयर कल्पना हरिजनसँग। सम्भवतः उहाँसँग हामी कुराकानी सम्पर्कमा आइसक्नु भएको छ, यहाँ आउँदै हुनुहुन्छ। मैले पाएको जानकारी अनुसार हामीले लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साक्यसँग पनि कुराकानी गर्न खोजेका थियौँ, तर उहाँले भने प्रतिक्रिया दिन चाहनु भएन, यो विषयमा उहाँले बोल्न खोज्नु भएन। त्यसै गरी हामीले नगर प्रमुखसँग पनि कुराकानी गर्न खोजेका थियौँ, उहाँले पनि यो विषयमा प्रतिक्रिया दिन चाहनु भएन र हामी यति बेला उपमेयर कल्पना हरिजनको प्रतिक्रिया लिने प्रयासमा छौँ। फोन उठाउनु भएको भन्ने मैले यहाँ जानकारी पाएको छु, तर उहाँले अब कुराकानी पक्कै गर्नुहोला। यति बेला हामीसँग लुम्बिनी सांस्कृतिक नगरपालिकाकी उपमेयर कल्पना हरिजन हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। उपमेयरज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद हजुर, नमस्कार। हजुर, हामीले यो अब गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा पशुहरूको एउटा विभत्स हिंसा सुन्दा दुःख पनि लाग्यो, एउटा रिपोर्ट पनि प्रसारण गऱ्यौँ। हामीले नगर प्रमुखज्यूसँग पनि सम्पर्क गर्ने प्रयास गऱ्यौँ, तर उहाँले कुराकानी गर्न चाहनु भएन। फेरि तपाईँसँगै हामीले कुराकानी गऱ्यौँ, हुन त तपाईँले यो विषयमा प्रतिक्रिया पनि दिइसक्नु भएको छ।
यो पशुहरूको यस्तो हरिबिजोग गरेर खान पनि थोरै एक भारी पराल लगेर राखिदिने त्यत्रो पशुलाई भोकै बस्नुपर्ने अवस्था किन सिर्जना गरिँदैछ? जिम्मेवारी त पहिलो जिम्मेवारी त तपाईँहरूको हो नि, होइन? हजुर हो, त्यो हाम्रो पहिलो जिम्मेवारी हो। यसमा विशेष भन्नुपर्दाखेरि तत्कालमा हामीले छाडा चौपाया दीर्घकालीन व्यवस्थापनको लागि लागेका हौँ, जसले गर्दाखेरि विगतका दिनहरूमा गाईहरूलाई कता गौशालामा लाने कि भन्ने छलफल पनि चलेको हो हाम्रो एक चरण, तर त्यो सम्भव भएन। नभइसकेपछि हालमा लुम्बिनी विकास कोषभित्र गाई गोरुलाई सबैलाई त्यति व्यवस्थापन गरेर अहिले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाएको ठाउँमा त्यही विकास कोषले परालहरू पानीहरू राखेर व्यवस्थापन गर्दै आइरहेको थियो, जसले गर्दा हामीले पनि विकास कोषले गरिरहेको छ भन्ने सोचेर गरिएन, त्यति ध्यान दिइएन। तर अस्ति पनि एकजना मिडियाकर्मी हामी कहाँ आउनु भएको थियो, उहाँले पनि यो कुरा जानकारी गराइसके पश्चात विकास कोषको कोषाध्यक्षज्यूसँग त्यो कुराको बारेमा मैले जानकारी गराइसकेको छु र लिइसकेको छु कि छाडा चौपाया साँच्चीकै के समस्यामा छन् त भन्ने कुरामा अब हामी यथाशीघ्र नगरपालिका परिवारले ती छाडा चौपायालाई कसरी व्यवस्थापन गर्नुपर्छ हामी लाग्दैछौँ। अब दैनिक रूपमा पशुहरू मर्ने क्रम छ अहिले, कतिपय पानी पिउन नपाएर खान नपाएर मर्ने र जेसीबी ल्याएर रातिको समयमा गाड्ने। अब गाई काटेको सन्दर्भमा गाईको मासु खाए भनेर चाहिँ यत्रो विरोध हुन्छ यो देशमा, तर भएको पशुलाई हामी संरक्षण गर्न सक्दैनौँ भनेदेखि त्यो एउटा विरोधको स्वर अनि एकातर्फ संरक्षण गर्न नसक्ने निकाय के भन्ने? त्यो त यस्तो छ, त्यो चाहिँ कस्तो छ भन्दाखेरि हामी नेपालीको प्रवृत्ति भइसक्यो, बनेको काम र राम्रो कामलाई हामीले प्रचार गर्न सक्दैनौँ र कहीँ कतै कदाचित गल्ती भइसके पश्चात त्यसलाई उछाल्न त हामी नेपालीको त्यो प्रवृत्तिकै रूपमा देखा परेको छ। त्यो लुम्बिनी मात्रै होइन, सबै ठाउँमा त्यस्तो छ। तर पनि हामीले हाम्रो लुम्बिनीमा चाहिँ मुस्लिम बाहुल्यता क्षेत्र भए पनि त्यसरी गाई काटेर खाएको खुलेआम चाहिँ पाइएको छैन, तर पनि संरक्षणको हिसाबले चाहिँ संरक्षणमा कोही पनि अगाडि आउनु भएको छैन, त्यसलाई हामीले स्वीकार्छौँ। र पनि अब तत्कालै हामीले चाहिँ अहिले नगर प्रमुखसँग अहिले हाम्रो कार्यपालिका बैठक केही दिनभित्रै बस्दैछ, त्यसमा कसरी हुन्छ त यी छाडा चौपायालाई भोकै मर्नबाट हामी रोक्नेछौँ र त्यो सँगसँगै मरेका छाडा चौपायाहरूलाई चाहिँ हाम्रै पालिकाको जेसीबी प्रयोग गरेर उचित ठाउँमा हामीले व्यवस्थापन गर्ने कार्य निरन्तर विगत हामी 2 वर्षदेखि नै निरन्तर लागिरहेका छौँ। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँले भने जस्तै यहाँहरूको तदारुकता, यहाँहरूको प्रयासबाट छाडा चौपायाहरू जो बाहिर छन् उनीहरूको संरक्षण होस्, हामी यति नै यहाँसँग आग्रह गर्छौँ। कुराकानीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो लुम्बिनी सांस्कृतिक नगरपालिकाकी उपमेयर कल्पना हरिजन हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। भूकम्प गए पश्चात 3-4 दिनसम्म दल बलका साथ राजनीतिक दलहरू जाजरकोट केन्द्रित थिए। सरकारले पनि प्रभावितहरूको उद्धार कार्यलाई व्यवस्थित तवरले सम्पन्न गर्यो। प्रभावितको व्यवस्थापनका लागि सरकार र दलहरूले ठुल्ठुला घोषणा गरे, तर यस्ता घोषणाले भूकम्प पीडितलाई कुनै राहत दिएको छैन। भूकम्प पीडितहरू कष्टकर जीवन बिताइरहेका छन्। पीडितलाई यति बेला नेताहरूको भाषण होइन रासनको आवश्यकता छ। हेरौँ यो रिपोर्ट। गत कार्तिक 17 गते शुक्रबार मध्यरातमा जाजरकोटमा 6.4 म्याग्निट्युडको भूकम्प गयो। भूकम्प प्रभावितको उद्धार र अवस्था बुझ्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जाजरकोट पुगे। त्यस लगतै राष्ट्रपतिदेखि अन्य राजनैतिक दलका नेताहरूको लावा लस्कर लाग्यो। तर त्रिपालको ओत लागेका भूकम्प पीडितहरूले अहिले पनि चिसो छल्ल पाएका छैनन्। फाटी पिपलका बुटा कोही त्यहाँ सुत्याछन्, कोही स्यामकटे सुत्याछन्, हामी जनसरको ल्यान्टरमा सुत्याछौँ, पालालिन साना बच्चा बच्चीसँग। चिसाको मौसम अब तिरपाल हालेर बाहिर बसेका छौँ, रोडमा छन्, कोही कहीँ छन्, अनि तिनीले नपाउने, अनि कोही धनी धनी ल्यान्डरमा बसिहाले, राम्रो राम्रो बलुम गेट पाउने, यति मोटा मोटा चिज पाउने, अनि हामी पातलालाई नपाउने। अब हामी बुढो अवस्था गरे मान्छ केही ल्याएन, हामीले पाल पनि ल्याएन, केही पनि ल्याएन। आज 5 दिन भयो आउन लाग्यो। हामी अब ऊ पनि एकल महिला पनि हुँ, घर पनि अब फाट्या छ, बाहिर नसोच्छौँ, सब विपत्ति परेको छन्। हामी 4 पटक 5 पटक आइन पनि अब हिँडेन, पाउँदैन भन्ने
अब धनी धनी कोहीले 2 फेरा दिने कोहीले 3 फेरा लैजाने हामी नै हेना गरे जस्तो भोगी बना। भूकम्पले जाजरकोट र रुकुम पश्चिमका 45 वटा स्वास्थ्य संस्था र 208 वटा विद्यालय भवन क्षतिग्रस्त बनायो। भूकम्पका कारण घर भत्किएपछि जाजरकोटका झण्डै 67,000 परिवार घरबार विहीन भएका छन्। घर भत्किएका र घर चर्किएकाहरू खुल्ला आकाशमुनि त्रिपालको भरमा बस्न बाध्य छन्। चिसो बढ्दै जाँदा सुत्केरी, दीर्घरोगी, बालबालिका तथा वृद्धहरू प्रभावित भएका छन्। चिसोकै कारण 10 जनाले ज्यान समेत गुमाइसकेका छन्। भूकम्पपछि तत्काल राहतका नाममा त्रिपाल, फोम र खाद्य सामग्री विभिन्न सङ्घ संस्थाले बाँडे पनि त्रिपालले चिसो थेक्नु भन्दा बढी चिसो बनाउँदा भूकम्प प्रभावित चिसोका कारण बिरामी पर्न थालेका हुन्। हात सुन्ने समस्या छ, गर्भवस्था छिन्, चिसोमा ठन्नी भएको छ, बाउन अप्ठ्यारो छ क्या, बाउन अप्ठ्यारो छ, आफ्नो चिसो छ, सानो बच्चा छ एउटा, अनि हामी बुढो मदन टाउको अपरेसन गरे मात्रै गोठमा ढल्नै सक्दैन। बड्डाले घरमा जाऊ त्यही घर गएर मर्न रात कहिले नदिने बाल यही डुवाले मर्छु भने पनि म गोठमा सुतिरहेको छु। बाउन अब केही तातो कार्पेट केही मिल्या भने तातो सुत्दिउन् गर्भवस्थी बाउ। खाने घाँस भइरहेको मान्छेले चामल पाएछन्, पिठो पाएछन्, हाम्रो केही छैन, हामीले केही पाएको छैन। खाँदा पनि कोही नै छोराबुढी टाढा छन्, भइगयो हिँड्न लाग्यो 4-5 दिनसम्म कसैले केही दिएन, राजै केही दिएन। मन्त्री परिषदको बैठकले गत कार्तिक 27 गते नै भूकम्प गएको स्थानमा अस्थायी आवास निर्माणका लागि 50,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको थियो। त्यस्तै सोमबार पनि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भूकम्प प्रभावित परिवारको अस्थायी आवास निर्माणका लागि भन्दै जाजरकोट र पश्चिम रुकुमका लागि 50-50 करोड रुपियाँ पठाएको छ। तर भूकम्प गएको यतिका दिनसम्म चिसोले 10 जनाको ज्यान गइसक्दा मात्र हतार अस्थायी आवासका लागि भन्दै रकम पठाउनुले सरकार आफ्ना नागरिक प्रति कति उत्तरदायी छ त प्रश्न गर्ने ठाउँ प्रशस्तै छ। दर्शकवृन्द, लागौँ अब अर्को रिपोर्टतर्फ। दोलखा प्रहरीले सुन तस्करी गरेको आरोपमा 2 चिनिया नागरिक सहित 15 जनालाई सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय दोलखामा मंगलबार एक पत्रकार सम्मेलन गर्दै प्रहरीले उनीहरूलाई सार्वजनिक गरेको। तस्कर समूहले सुन मात्रै नभएर नेपालमा अवैध मानिने क्रिप्टोकरेन्सी मार्फत सुनको भुक्तानी र विदेशी मुद्राको अवैध कारोबार समेत गरेको खुलेको छ। सुन तस्करीमा संलग्न एउटै समूहले 1 वर्षमा 3 अर्ब रुपियाँ जति करिब को अवैध क्रिप्टो कारोबार गरेको भेटिएको छ। यसले देशमा अनौपचारिक अर्थतन्त्र कुन हदसम्म मौलाएको छ भन्ने भयानक अवस्था देखाएको छ। प्रहरीका अनुसार दोलखाको लामा बगर नाका हुँदै सुन तस्करी गर्ने गिरोहमाथि अनुसन्धान गर्ने क्रममा सो समूहले यति धेरै कारोबार क्रिप्टोकरेन्सी मार्फत गरेको खुलेको हो। त्यति मात्रै होइन, सुन तस्करी गर्ने चिनियाले अवैध रूपमा डलर सटै गरी अवैध बाटोबाट चीन लैजाने गरेको पनि अनुसन्धानमा पत्ता लागेको छ। दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको यो रिपोर्ट हेरौँ। चीनसँगको दोलखाको सिमाना खुलेसँगै सुन तस्करको पहिलो झुल्का देखिएको छ। असोज 10 गते बिगु गाउँपालिका वडा नम्बर 3 स्थित सीता तामाङको घरमा डेरा गरी बस्ने केशर तामाङले अवैध रूपमा सुन तस्कर गरेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय दोलखा र इलाका प्रहरी कार्यालय सिंगटीको संयुक्त टोलीले छापा मार्दा 4 किलो सुन बरामद गरेपछि पैदल नाकाबाट हुने सुन तस्करीको रहस्य खुलेको हो। जिल्ला प्रहरी कार्यालय दोलखाका प्रमुख प्रहरी नायब उपरीक्षक दीपक खड्गाले सो गिरोहले 2079 साल मङ्सिरदेखि हालसम्म 31 करोड 11 लाख मूल्य बराबरको 33 किलो सुन तस्करी गरेको अनुसन्धानमा खुलेको बताए। गिरोहका मुख्य नायके चिनिया नागरिक 66 वर्षीय तासी दावा भनिने आगर लामा र ग्याङ राव भएको प्रहरीको भनाइ छ। आगरका भाइ बुहारी लासामा रहेको र उनीहरूले नै नेपालमा सुन तस्करी गराउँदै आएका थिए। नेपालमा उनीहरूलाई सघाउने मुख्य व्यक्ति लाल बहादुर तामाङ हुन्। उनी पक्राउ परिसकेका छन्। त्यस्तै दोलखाको बिगु गाउँपालिका 1 का 55 वर्षीय नुर्बु छिरिङ शेर्पा सुनमाला तामाङले पनि सघाएका थिए। तस्करीको सुन किन्ने काठमाडौँका सुन पसले दिपेन्द्र साक्य र तिलक विक पनि प्रहरी हिरासतमा छन्। चिनियालाई सघाउने पेम्बा तामाङ, च्याम्बा भनिने चस्मान तामाङ, केशर तामाङ, माधव मगर, चेतनाथ न्यौपाने पनि प्रहरी हिरासतमा छन्।
पक्राउ परेका मध्ये एक किशोर भने नाबालक भएकाले तारेखमा छुटेका छन्। चिनिया गिरोहलाई ठमेल क्षेत्रका मनी एक्सचेन्जहरूले पनि सघाएका थिए। अवैध रूपमा चिनियाले 7,60,000 अमेरिकी डलर मनी एक्सचेन्जबाट सतही गरेको प्रहरीको दावी छ। साथै यार्सा तथा कस्तुरीको बिना समेत तस्करी गर्दै आएको विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। लासाको छेउछाउतिर मा बस्ने मान्छे हुन् यो ली गोमा लामा र जी साउ भन्ने यिनीहरूले चाहिँ नेपालमा चाहिँ सुन पठाएको हुन्। यो सुन चाहिँ नेपालको नाका यो हाम्रो चाहिँ यो फलेक हुँदै चाहिँ एङलुकबाट यो खोलाको क्रस गरेर या डोरीमा बाँधेर चाहिँ यो डोरीबाट चाहिँ उनीहरूले छिराएर क्रस गराएको छन्। क्रस गराएर लिन जाने क्रममा यो पेम्बा तामाङ र चस्मान तामाङ चाहिँ यो सुन लिन गएका छन् र त्यसमा अन्य 8 जनाको पनि संलग्नता देखिन्छ। प्रहरीका अनुसार तस्कर समूहले सुन मात्र नभएर नेपालमा अवैध मानिने क्रिप्टो करेन्सी मार्फत सुनको भुक्तानी र विदेशी मुद्राको अवैध कारोबार समेत गर्ने गरेको खुलेको छ। सुन तस्करीको अनुसन्धानमा प्रहरीले पक्राउ गरेका 15 जना मध्ये 2 जना क्रिप्टोसँग जोडिएका व्यक्ति हुन्। गुल्मीका सनत प्रधान र रामेछापकी महिमा माझी क्रिप्टो कारोबारमा प्रत्यक्ष जोडिएका व्यक्ति हुन्। महिमाको त मोबाइल तथा ल्यापटपको फोरेन्सिक रिपोर्ट अझै आइसकेको छैन। यो समूहले अझै ठूलो कारोबार गरेको प्रहरीको आशंका छ। उनीहरूको 12वटा क्रिप्टो वालेट पत्ता लागेको छ। स्पट वालेट, ट्रस्ट वालेट तथा बिनान्स एप मार्फत उनीहरूले अवैध कारोबार गरेका थिए। सुन तस्करी मात्र नभई हुन्डी लगायत अन्य कारोबारको रकम समेत क्रिप्टो मार्फत मिलाएको प्रहरीको आशंका छ। तस्कर समूहले विगत 1 वर्षमा क्रिप्टो र अन्य डिजिटल भुक्तानीको माध्यमबाट 2,91,48,32,593 रुपैयाँ बराबरको कारोबार गरेको अनुसन्धानको क्रममा पत्ता लागेको पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। तस्करहरूले सुन पैठारीमा बालबालिका प्रयोग गर्ने गरेको पाइएको प्रहरीको भनाइ छ। बालबालिकाहरूमा कसैले शंका नगर्ने हुँदा बालबालिकाको प्रयोग गरिएको हुन सक्ने प्रहरीको आशंका छ। प्रहरीले गिरोह अनुसन्धान सबुत प्रमाणको आधारमा उनीहरूलाई पक्राउ गरेर र अन्य फरारहरूको खोजी तीव्र रूपमा गरेको प्रहरीको भनाइ छ। सर्वत्र आनन्दसँग जहाँ शंका नहुने हिसाबले गाडीका सिटमुनि हालेर सहज ढङ्गले वार्ता गरिएको छ। जस्तो बालबालिका प्रयोग भएको कुराहरूमा सामान्यतया शंका नहुने अवस्थाहरू हुन्छ नि, त्यसरी पनि गरेको यो नयाँ अपराधका तरिकाहरू अपनाउँदै जान्छन्। तस्करहरूले नेपालबाट यार्सा गुम्बा र कस्तुरीको बिना समेत तस्कर गर्ने गरेको प्रहरीको अनुसन्धानमा फेला परेको छ। पक्राउ परेकाहरूलाई जिल्ला अदालत दोलखामा भन्सार ऐन 2064 को दफा 57(1) को 1 ख, संगठित अपराध विवरण ऐन 2070, नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 95, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66, मुलुकी अपराध संहिता 2074 को दफा 43 को एकीकृत कसुर अन्तर्गत मुद्दा दर्ता गरेर अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग जिल्ला प्रहरी कार्यालय का प्रमुख दीपक खड्का हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा कल 24 मा स्वागत छ सर। हजुर, धन्यवाद। अब सुन तस्करीमा संलग्न एउटै समूहले गरेको कारोबार हेर्दै जिउ सिरिङ्ग हुने किसिमको देखियो। अब यो अनौपचारिक अर्थतन्त्र कुन हदसम्म जिल्लामा मौलाएको छ भन्ने कुरा यसले पनि देखायो। के भन्नुहुन्छ? पहिला यहाँबाट सुरुवात गरे। होइन, यो अर्थतन्त्र सम्बन्धीमा चाहिँ यो क्रिप्टोको जुन वालेट छ नि, हामीले चाहिँ 12वटा डिजिटल वालेटहरू स्टडी गरेका थियो। त्यसबाट देखेको कुराहरू चाहिँ हो। अब यसले अर्थतन्त्रमा त त्यो असर पार्छ नै। जति यो सुन तस्कर या क्रिप्टो करेन्सी त्यो लगायत अन्य जुन डलर अवैध डलर सटैका कुराहरू यी व्यक्तिहरूमा जोडिएको छ, अहिलेसम्म 15 जना पक्राउ भनेर भनिएको छ। अरूको सन्दर्भमा के हुँदैछ सर यो फरारहरूको सन्दर्भमा? र फरारहरूको सम्बन्धमा हामीले सम्बन्धित युनिटमा चाहिँ पत्राचार पनि गरेको छौँ। अब अहिले तत्काललाई चाहिँ हामीले उनीहरूलाई जो जसको चाहिँ एड्रेस खुल्या छ उनीहरूलाई चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयमा मागदाबी सहित पेश गरेका छौँ। त्यसपछि चाहिँ नि बाँकीको हकमा चाहिँ पछि खुल्ने गरी चाहिँ पूरक अभियोग लिएर जान्छौँ। जनताले आशंका गर्ने चिजबाटै गरे। हुन त यहाँहरूकै प्रयासबाट यो पक्राउ गरिएको हो। पक्राउ परेका व्यक्तिहरू अहिले अनुसन्धानका दायरामा आएका छन्। यो एउटा राम्रो कुरा हो। तर यी पनि भरिया मात्रै हुन् कि भन्ने मान्छेको आशंका हुन्छ। के भन्नुहुन्छ?
होइन भरिया होइन, त्यो मेन आकर लामा र गेङ्रु भन्ने दुईजना चाइनिज त मेन नै हुन्। अरू चाहिँ त्यो कारोबार गरिदिने मान्छेहरू हुन्। अब केही व्यक्ति त भरियाको रूपमा नि युज भएको छन्, त्यसमा त डाउट छैन। सुरुमा ल्याउने त्यो पेम्बा लामा, तस्मान तामाङ लगायतका 3-4 जना व्यक्तिहरू भरिया पनि छन् त्यसमा। तर मेन सुन ल्याउन लगाउने र उताबाट सुन पठाउनेवालाको चाहिँ नि गिरोह चाहिँ दुईटै समाएको छौँ। त्यो तिनीहरू भरिया होइनन्, तिनीहरू मेन व्यक्ति नै हुन्। अब यो अहिले देखिएको कुरा भयो, यो बाहेक अरू पनि तपाईँहरूको केही आशंका छ? अरू गिरोहहरू पनि छन्, सक्रिय छन्, गरिरहेका हुन सक्छन् भन्ने त्यो छ आशंका यहाँहरूलाई? होइन, अब यो यही नाकाबाट अहिले तत्काल अब गरिन होला। अब अन्यमा हामीले निगरानी चाहिँ बढाइरहेछौँ। अब यही नाकामा पनि अब कसैले चाहिँ नि त्यो पहिला गरेको थियो कि भनेर चाहिँ हामीले अब यो इन्फर्मेसनहरू चाहिँ डेभलप गरिरहेछौँ। अब हेरौँ कतिसम्म सक्सेस हुन्छ। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। कैलाली नेपालको सुगम जिल्लामध्येको एक हो, तर कैलालीको एक भाग यस्तो पनि छ जहाँ पुग्न दुर्गम पहाडी जिल्ला पुग्न जत्तिकै सङ्घर्ष गर्नुपर्छ। कैलालीको मोहनियाल गाउँपालिकामा पुग्ने जो कोहीले दुर्गम जिल्लाकै हविगत भोग्नुपर्छ। विकासको मेरुदण्ड मानिने सडकको स्तर उन्नति नहुँदा गाउँपालिकाले सुगम र सहज सेवा पाउन सकेका छैनन् भने दुर्घटनाको जोखिम पनि उत्तिकै छ। हेरौँ यो रिपोर्ट। कैलाली भन्ने बित्तिकै तराई भेग अनि सुगम जिल्ला भन्ने बुझिन्छ, तर कैलालीमा यस्तो ठाउँ पनि छ जहाँ पुग्नकै लागि दुर्गम पहाडी जिल्ला पुग्न जत्तिकै सङ्घर्ष गर्नुपर्छ। यो ठाउँ हो मोहनियाल गाउँपालिका। कैलालीको चिसापानी सोल्टा सडक र डोके बजार खिमडी सडक अहिले मोहनियाल गाउँपालिकासम्म पुग्ने सडक हुन्। यी सडकका ट्र्याक खोलिएको वर्षौंसम्म पनि स्तर उन्नति हुन सकेको छैन। त्यसमा क्षमताभन्दा बढी यात्रु बोक्नुपर्ने र झुन्डिएर भए पनि यात्रा गर्नुपर्ने बाध्यताले दुर्घटनाको उच्च जोखिम समेत बढाएको छ। सांसद रणनीतिक मार्ग अन्तर्गत केही वर्ष अघि निर्माण सुरु गरिएको करिब 52 किलोमिटर चिसापानी सोल्टा सडकको अवस्था कचुवा गतिमा छ। करिब 57 किलोमिटरको दूरी रहेको डोके बजार खिमडी सडकको ट्र्याक खोल्न 2055-56 सालमै सुरु गरिएको भए पनि सडक निर्माण सम्पन्न भएको छैन। सडकको स्तर उन्नति नहुँदा दुर्घटनाको जोखिम मात्र होइन, वर्षादमा हिलो र हिउँदमा धुलोले हैरानी खेप्नु परेको छ यात्रुलाई। राम्रो बाटो भइदिएको भए यहाँको जनताले राम्रो तरिकाले हिँड्न पाइदिए भए हामीलाई कति सबलाई सुविधा हुन्थ्यो भन्ने एउटा हाम्रो यो मेरो आग्रह। सडक मार्गको दुर्दशाले शिक्षा, स्वास्थ्य, कृषि, व्यापार, सुरक्षा लगायतका क्षेत्रमा समेत प्रत्यक्ष असर परिरहेको छ। प्रदेश र संघीय सरकारले मोहनियाल जोड्ने सडकलाई प्राथमिकता दिएको देखिँदैन। ठुलै सडकहरू बनाउन र सुधार्न स्थानीय सरकारको अवस्था र व्यवस्थाले दिँदैन। कैलाली जिल्लालाई चाहिँ सुगम जिल्लामा राख्ने र यो मोहनियाल गाउँपालिका वास्तवमा यो कैलालीको चाहिँ यो जुम्ला कालीकोट हो। मोहनियाल पुग्ने चिल्लो सडकको सपना बुनेर श्रमदान गर्दै सडकको ट्र्याक खोल्नेहरूको उमेर छल्किन लागेको छ। राजनीतिक रङ फेरिरहेका छन्, जनप्रतिनिधिका मुहार फेरिएका छन्, तर अहिलेसम्म मोहनियाल पुग्ने सडकको मुहार फेरिएको छैन। यहाँका नागरिकले पाउने शास्ति फेरिएको छैन। जीर्ण र कच्ची सडकका कारण जनताले ज्यान गुमाइरहेका छन्। अब कति जनताले सडककै कारण ज्यान गुमाएपछि यहाँको सडक बनाउँछौ सरकार, जनस्तरबाट प्रश्न उठिरहेको छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग मोहनियाल गाउँपालिकाका अध्यक्ष देवी दत्त उपाध्याय हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी संक्षेपमा कुराकानी गर्छौँ यो विषयमा। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। हजुर, अब यो कैलाली जिल्ला आफैमा सुगम जिल्ला भने पनि यो गाउँपालिका चाहिँ दुर्गम जस्तो देखियो, किनभने सडक सञ्जालले जोडेको त छ, तर व्यवस्थित जुन सुरक्षित हुनुपर्थ्यो त्यो भने यहाँ देखिएन। के भइरहेको छ अहिले? पछिल्लो पटक प्रयासहरू बाटोघाटो राम्रो बनाउने, त्यहाँसम्म सडक सञ्जाललाई राम्रोसँग पुर्याउने सन्दर्भमा के छ यहाँहरूको प्रयास? यहाँलाई यो महत्त्वपूर्ण विषयको विषयमा चाहिँ यहाँले चाहिँ उठान गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। वास्तवमा म के अरे कैलाली जिल्ला राजधानीबाट हेर्दाखेरि चाहिँ सुगम जिल्लाको रूपमा हेरिए तापनि कैलाली जिल्ला चाहिँ मैले त भन्ने गरेको छु, कैलाली जिल्ला 2वटा जिल्ला छ भन्छु। किनभने 60% भूभाग ओगटेको 13वटा स्थानीय तराई एरियामा पर्छन् जहाँ सुगम छ भने
40% भन्दा बढी भूभाग ओगटेको कैलालीको पहाडी एरिया पर्छ, जो मन्याल गाउँपालिका र चुरे गाउँपालिका पर्छ। र अहिलेसम्म विडम्बना भन्नुपर्छ, आजको मितिसम्म पनि गाउँपालिकाको केन्द्र जोड्ने सडक पनि अहिलेसम्म चाहिँ कालो पत्रै हुन सकेको छैन। लगायत अब गाउँपालिकाका मुख्य सडकहरू जति छन् ती सबै अहिले कच्ची र तपाईँको चाहिँ केही सडकहरू मात्रै ग्राभेल हुन सकेको छ। यो क्षेत्रफलको हिसाबले मन्याल गाउँपालिका असाध्यै ठुलो 629 वर्ग किलोमिटरमा फैलिएको, जनसङ्ख्या पातलो, बस्ती पातलो र बढी जसो जङ्गल एरियाले ओगटेको भूभाग हो। र यसमा चाहिँ अहिले पनि सडक सञ्जाल मैले यस विषयमा सङ्घीय सरकार, प्रदेश सरकारका मन्त्रीज्यूहरू, सम्मान्य प्रधानमन्त्री, मुख्यमन्त्रीज्यूहरूको सबैको ध्यान आकर्षण नगराएको होइन। सबै ठाउँबाट ध्यान आकर्षण गराउँदा पनि अहिले पनि हामीले चाहिँ सही तरिकाले बाटो बनाउन सकिरहेका छैनौँ। र अर्को कुरो चाहिँ अब यो चिसापानी सोल्टा सडकको चाहिँ सङ्घीय अनुदान अर्थात् सहयोगमा चाहिँ 25 करोडको एउटा ठेक्का सुरु भइसकेको छ काम, एउटा त्यो भएको छ। सेती लोकमार्ग चाहिँ हाम्रो मन्याल गाउँपालिका भएरै जाने हुनाले त्यो पनि ट्र्याक ओपनको कामहरू अब अहिले चलिरहेको छ। अहिले तत्काल चाहिँ स्थगित भएको छ, 1.5 किलोमिटर मात्रै बाँकी छ ट्र्याक ओपन हुन। त्यो भयो भने चाहिँ हाम्रो सिमानासम्म, डोटीको सिमानासम्म जाने हो। बाँकी चाहिँ अब यो अहिले मुख्य गरी गाउँपालिकाको केन्द्र जोड्ने सडकको विषयमा मैले पटक पटक कार्यपालिकाबाट निर्णय गराएर सङ्घीय सरकारसँग पनि अनुरोध गऱ्यौँ, प्रदेश सरकारसँग पनि अनुरोध गऱ्यौँ। हालसम्म चाहिँ त्यहाँ बजेट विनियोजन हुन सकेको छैन। अब यो यति लामो अब त्यो सम्भावना एकदम न्यून देखिन्छ। अब यो सडक निर्माणका लागि गाउँपालिकाको क्षमता छैन, पुग्दैन, त्यो स्वाभाविक पनि हो। अब यसमा प्रदेश र केन्द्रसँग त तपाईँहरूले प्रयास गर्नु पनि भएको रहेछ, त्यो प्रयास पनि रहेछ। उनीहरूको भनाइ चाहिँ के त? कैलालीकै सन्दर्भ हेर्ने भने तपाईँले भनिसक्नुभयो 60% तराईमा पर्छ, 40%को अवस्था चाहिँ यस्तो छ भनेपछि भोट पनि त्यहाँबाट त्यो 40% मत त आउँदो होला। हो त्यही त अब यो विडम्बना भन्नुपर्छ। हेर्नुहोस्, अब एउटा कुरो के छ भने अब मेरो आरोप होइन, योभन्दा अगाडि निर्वाचित प्राय सबै सांसदहरू जति बन्नुभयो उहाँहरू सबै तराईबारी बन्नुभयो। क्षेत्र अब मन्याल गाउँपालिका कस्तो छ भने निर्वाचन क्षेत्र बाँडिएको छ, 3टा 4वटा 2वटा वडाहरूका अलग अलग खालका निर्वाचन क्षेत्र छन्। सङ्घीय निर्वाचन क्षेत्र मन्याल गाउँपालिकामा 2वटा पर्छ भने प्रदेशका निर्वाचन क्षेत्र 3वटा परेका छन्। सबैजना तराईबाट चाहिँ बनाउन उम्मेदवारहरू निर्वाचित तराईबाटै हुने र उहाँहरूको अब थोरै मत किन पालिकाको भूगोलहरू बाँडिएको हुनाले मतहरू पनि थोरै मात्रै हुने हुनाले हो कि के हो त्यो त थाहा भएन। नभए अहिलेसम्मका मान्यज्यूहरूबाट धेरै ठुलो चासो भएको मैले देखेको छैन। मैले उहाँहरूको ध्यान आकर्षण पनि गराइरहेको छु र यसै विषयमा अघिल्लो पटक सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि हाम्रो चाहिँ डेलिगेसन, म आफू मेरै नेतृत्वमा डेलिगेसन भएको थियो बजेट बनाउनुभन्दा अगाडि। त त्यति बेला प्रधानमन्त्रीज्यूले पनि हामीलाई आश्वासन के दिनुभएको थियो भने यो वर्षको बजेटमा तपाईँको पालिका जोड्ने सडकलाई प्रायोरिटीमा राखिन्छ भनेर उहाँले भन्नुभएको थियो। र त्यो विषयमा चाहिँ सिफारिस पनि प्रधानमन्त्री कार्यालयबाट भएको थियो, तर अर्थ मन्त्रालयमा गइसकेपछि त्यो चाहिँ बजेटमा समेटिएन भन्ने खालको पछि सुनियो। र आशा छ योचोटि फेरि सबै डकुमेन्ट, डिपिआर लगायतका सबै डकुमेन्टहरू चाहिँ ल्याउनुहोस् भन्ने कुरा प्रधानमन्त्री कार्यालयबाट जानकारी आएको छ। त्यो डकुमेन्ट हामी दिँदैछौँ र अब आशा छ अब यो अब अर्को आर्थिक वर्षमा समेटियोस् भन्ने अब आशा लिएको छौँ भनौँ। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो मन्याल गाउँपालिकाका अध्यक्ष देवी दत्त उपाध्याय हुनुहुन्थ्यो। अब हामी कार्यक्रमको अन्त्यमा छ, एउटा रिपोर्ट छ, यो यहाँहरूबिच हामी राख्छौँ। युद्ध भयानक हुन्छ, यसले मानवीय, भौतिक र अन्य किसिमका क्षति गर्छ। यही नियतिबाट हाम्रो मुलुक पनि 10 वर्ष लामो समय गुज्रियो। युद्धले परिवर्तनका नारा मात्रै सिकाएन, विद्रोह अधिकार प्राप्तिका निम्ति लड्नुपर्छ भन्ने सन्देश पनि दियो। तर त्यही युद्धले बल्झाएका घाउमाथि मलम लगाउनु पर्दैन। पीडित कहिलेसम्म पीडा सहेर बस्ने? युद्ध सकिए पनि नसकिएको पीडा भुलाउने कसले? यस्ता धेरै प्रश्न यति बेला छन्। हेरौँ यही विषयमा टिभी जर्नलिस्ट एलिसा अर्यालले तयार पारेको यो रिपोर्ट। सशस्त्र द्वन्द्व सकिएको 17 वर्ष भइसक्यो, तर त्यसका घाउहरू भने अझै आलै छन्। 10 वर्षे सशस्त्र द्वन्द्व पछिको 19 दिने आन्दोलनले राज संस्थाको अन्त्य गरी लोकतन्त्र स्थापित गर्यो, जसलाई
सशस्त्र द्वन्द्वको मुख्य उपलब्धि मान्न सकिन्छ। तर त्यही घटनाले क्षति भएको जनधनको अवस्थाबारे राजनीतिक दलहरूले चासो देखाएका छैनन्। घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही र पीडितलाई न्याय दिनुपर्ने पीडित परिवारको सम्बन्धित पक्षसँग माग गर्दै आए पनि न्याय भने पाउन सकेका छैनन्। 2060 फागुन 5 गते नेपाली सेनाका अधिकृतहरूले मैना सुनारलाई काभ्रेपलाञ्चोक जिल्लास्थित आफ्नै घरबाट श्री वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र 5 खाल लगे। सो तालिम केन्द्रमा 2 सहसेनानी सहित 7 नेपाली सेनाका अधिकृत र सैनिकको उपस्थितिमा उनलाई यातना दिइयो। सैनिकहरूले उनलाई उनको भिजेका हात र खुट्टामा 4-5 पटक करेन्ट लगाए। सेनाको यातनाले उनको मृत्यु भयो। 2 वर्ष 8 महिनापछि मैनाको कङ्काल भेटिएको थियो। 15 वर्षीय मैना सुनारको शव 20 वर्षदेखि त्रिवी शिक्षण अस्पतालमा न्यायको प्रतीक्षामा छ। मैना सुनारले कुनै राजनीति गरेको थिएन नि, हैन। ऊ एउटा 14 वर्ष पुगेर भर्खर 15 वर्ष लागेकी विद्यार्थी, 9 क्लासमा पढ्ने विद्यार्थी, ओसिना परिवारको बाबुआमा काखमा सुतिरहे बजाल जब उठाएर ल्याएर उनीहरूले यातनापछि बलात्कार हत्या गर्यो नि। हो, यस्ता मान्छेलाई चाहिँ जोगाउनु हुँदैन राज्यले। यस्ता अपराधीहरूलाई चाहिँ कानुनी कठघरामा लानुपर्छ। यो एउटा विधिको शासन होस्, पालना होस्। यस्तो गर्यो भने यस्तो हुँदो रहेछ भन्ने एउटा सबैलाई चाहिँ गल्ती नहोस्। अब हामी गल्ती गऱ्यो भने हामी पनि कानुनभन्दा माथि छैनौँ है भन्ने चाहिँ एउटा नजिर बसाल्न लागेको हो हामीले। मैना सुनार त केवल एक प्रतिनिधि पात्र मात्र हुन्। वर्षौंदेखि आफन्तको न्यायका लागि लड्ने परिवारको संख्या अनगिन्ती छ। सशस्त्र द्वन्द्वको समयमा बेपत्ता पारेका, मारेका तथा मारिएका आफन्तको अहिलेसम्म सरकारले कुनै पनि जानकारी दिन सकेको छैन। बेपत्ताको खोजी गर्दा गर्दै कतिको मृत्यु नै भइसक्यो। परिवारका सदस्य खोज्दा खोज्दै रोजगारी गुम्ने, शिक्षा तथा अवसरबाट वञ्चित हुने, मानसिक रोगबाट प्रताडित हुनेहरूको संख्या सयौं छ। कतिपयका कब्जा गरिएका घर जग्गा फिर्ता भएका छैनन्। संक्रमणकालीन न्याय निरूपणका लागि बनेको सत्य निरूपण तथा मेलमिलाप आयोग बेकाम छ। राजनीतिक दलको दाउपेचमा संक्रमणकालीन न्याय पेल्सिँदा द्वन्द्व पीडितले न्याय पाउन सकिरहेका छैनन्। त्यो चासो बेगरका मान्छेलाई उनीहरूले समातेर हत्या गर्ने, बेपत्ता पार्ने, अङ्गभङ्ग बनाउने, भएको सम्पत्ति लुटपाट गर्ने, कब्जा गर्ने, लखेट्ने जुन नीति गरे त्यो गलत थियो र गलत गरेर त्यही गलतलाई दबाउनलाई अहिले पनि उनीहरूको विचार त्यही छँदैछ। हामी गोली खाएर लोकतन्त्र ल्याएका जनता लोकतन्त्र कहाँ गयो त हेर्नुहोस्। लोकतन्त्र भनियो, गणतन्त्र भनियो, देश सोमालिया बन्ने अवस्था देशले गरिसकेका छ। अहिले एमसिसीको कुरा पनि अहिले जस्तो यो अहिले साउन्ड सञ्जाल बन्द गर्न कारण हेर्नुहोस्। यो हिजो ज्ञानेन्द्रले हाम्रो फोन मोबाइल बन्द गरेका थिए। यिनमा के फरक हो? यिनी त्यो अहिले स्वतन्त्रता आएको जुन मिडियामा आएको मिडियालाई अङ्गुठाउने बाटो खोज्दैछन् अरू। कतिपटक पत्रकार महाशयले बोल्नु परेको छ, यो सुधार नगर भन्नु परेको छ। यस्तो अवस्था नेताहरू आउनु भनेको यी निर्गुणतन्त्र यिनीहरू उन्मुख भएका छन्, परिवारवादमा यिनीहरू लागेका छन्। यो चाहिँ परिवार लम्पट यिनीहरू। विस्तृत शान्ति सम्झौतामा उल्लेख भएका केही महत्त्वपूर्ण बुँदाहरू हेरौँ। सशस्त्र लडाईँको औपचारिक अन्त्यको घोषणा। माओवादी सेना उनीहरूका हतियारका साथै नेपाली सेनाका हतियारको संयुक्त राष्ट्र सङ्घद्वारा प्रमाणीकरण र अनुगमन गर्ने। माओवादीद्वारा कब्जा गरिएका सम्पूर्ण सम्पत्ति फिर्ता गर्ने। मानव अधिकार र अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनहरूको पूर्ण पालना गर्ने। राजाको सम्पूर्ण राजनीतिक अधिकारको अन्त्य। उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन। माओवादी सेनाका लडाकुहरूको रेखदेख समायोजन र पुनर्स्थापना। द्वन्द्वबाट पीडित र विस्थापित व्यक्तिहरूको ससमान पुनर्स्थापना। हात हतियार, गोलीगट्ठा र विस्फोटक पदार्थ साथमा लिई आवत जावत गर्नु गैर कानुनी। शान्ति सम्झौता अनुरूप नै दुवै पक्षबाट सशस्त्र द्वन्द्वमा भएका मानवता विरुद्धको अपराधमा संलग्नको सत्य अन्वेषण गरी दोषीलाई कारवाही गर्ने उद्देश्यले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरियो। शान्ति सम्झौताको 8.5 वर्षपछि बल्ल तल्ल 2071 माघ 27 गते यी आयोग गठन गरियो। तर यी आयोगमा राजनीतिक चलखेल हावी भयो र अहिले पनि करिब बेकाम जस्तै छन्। तत्कालीन सरकारमा बसेका र द्वन्द्वको नेतृत्व गरिरहेका जुन नेतृत्व तहमा बसिरहेका हुनुहुन्छ अथवा त्यसमा संलग्न मान्छे हुनुहुन्छ, कतै यो टुङ्ग्याएपछि कतै हामी पनि यसमा फस्छौँ कि हामी पनि तानिन्छौँ कि भन्ने राजनीतिक दलका चाहिँ नेताहरूलाई मनमा त्रास छ र उहाँहरूले चाहिँ यो टुङ्ग्याउने पक्षमा चाहिँ हुनुहुँदैन, त्यसैले यो नटुङ्गिएको हो। हालसम्म पनि राज्यले चाहिँ वास्ता नगरेको अवस्थालाई, द्वन्द्व पीडितको अवस्था, बेपत्ताको अवस्थालाई राज्यले चाहिँ व्यवस्था गरेको अवस्थालाई चाहिँ अझ पनि केही अब झिनो आशहरू बोकेर चाहिँ हामी
यो लडाइँमा हिँडिरहेका छौँ। यस्तो छ द्वन्द्व पीडितका उजुरीको अवस्था। सत्य निरूपण तथा मेलमिलाप आयोगमा हालसम्म दर्ता भएका उजुरीको संख्या ६३,७18। तीमध्ये 3,000 उजुरी तामेलीमा राख्ने निर्णय। द्वन्द्व पीडित परिचय पत्र उपलब्ध गराउने र पीडितलाई परिपूरणको फारम भराउने र परिपूरणको सिफारिस गर्ने काम प्रारम्भ गर्ने पनि पदाधिकारी नहुँदा काम अघि बढ्न सकेको छैन। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा दर्ता उजुरीको संख्या 3,243। 237 उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा पठाइयो। दोहोरो परेका उजुरीको संख्या 131। 289 उजुरीमा सशस्त्र द्वन्द्वका क्रममा व्यक्ति बेपत्ता पारेका भन्ने आधार प्रमाण नदेखिएकाले तामेलीमा। 2,496 उजुरीमा विस्तृत छानबिन। 2,513 व्यक्ति बेपत्ता पारिएको भनी आयोगको तथ्याङ्कमा उल्लेख। उजुरीको व्यवस्थापन लथालिङ्ग। नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन सर्वोच्च अदालतको फैसला, पीडितको राय र अन्तर्राष्ट्रिय मूल्य र मान्यता अनुसार ऐन संशोधन गरी आयोगमा पदाधिकारी नियुक्त गरेर तत्काल प्रक्रिया अघि बढाउन जरुरी छ। दर्शकवृन्द, तपाईँका पनि कुनै समस्या जिज्ञासाहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। 1660 012 24 24, एनसीएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसीएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।